हेलो नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई टेक्नोसंसारमा। र म आज पनि एउटा नयाँ टपिकको साथ हजुरसँग उपस्थित भइरहेको छु। र जस्तै कि साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ विभिन्न अर्निङ एप्लिकेसनहरूको बारेमा चाहिँ हजुरलाई मैले केही समय अगाडि जानकारी गराउँदै आइरहेको छु। र आज पनि मैले एउटा यस्तो जेन्युन एप्लिकेसनको बारेमा चाहिँ हजुरलाई बताउन गइरहेको छु। सो भिडियो एकदमै इन्ट्रेस्टिङ रहेको छ। टपिक चाहिँ हजुरले अन्तिमसम्म भिडियो हेरिदिनु होला भन्न चाहन्छु। र त्योभन्दा अगाडि चाहिँ हजुरलाई के भन्न चाहन्छु भन्दा हामीले चाहिँ यो एप्लिकेसन एकदमै जेन्युन भएको छ। हजुरले यदि मजाले काम गर्नुभयो भने हजुरलाई चाहिँ पेमेन्ट मजाले दिन्छ यसले। र त्यो भनेको एउटा वेबसाइट हो। सो त्यसमा भनेको हजुरले चाहिँ विथड्र चाहिँ पेपलमा गर्न सक्नुहुन्छ। र पेपल युजरहरू साथीहरूले चाहिँ एकदमै सहज हुनेछ यो। सो हजुरले चाहिँ मजाले अब एउटा साइनअप बोनस पनि हजुरले $25 पाउनुहुन्छ। र त्यसपछि भनेको हजुरले रिफरल बोनस भनेको पनि मिनिमम भनेको हजुरले $10 देखि $15 पाउन सक्नुहुन्छ। अब त्यसमा चाहिँ त्यो डिपेन्ड पर्न जान्छ। र एकदमै जेन्युन वेबसाइट रहेको छ साथीहरू। अब हजुरले पनि मजाले रिफर गरेर र विभिन्न टास्कहरू त्यहीँबाट पनि हजुरले विभिन्न टास्कहरू कम्प्लिट गरेर पनि हजुरले मजाले अर्न गर्न सक्नुहुन्छ। र मैले चाहिँ ढिला नगरी हजुरलाई टपिकतिर अगाडि बढाउन चाहन्छु। र त्योभन्दा अगाडि चाहिँ म हजुरलाई के भन्न चाहन्छु, नयाँ हुनुहुन्छ र मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ, विभिन्न अर्निङ एप्लिकेसन लगायत विभिन्न एन्ड्रोइड टिप्स ट्रिक्सहरूको बारेमा हजुरले चाहिँ नलेजहरू गेन गर्न पाउनु भएको छ होला। सो म हजुरलाई विनम्र अनुरोध गर्न चाहेँ, हजुरले चाहिँ कृपया भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। सर्वप्रथम भिडियोलाई लाइक गरिदिनु होला। र तल देख्न सक्नुहुन्छ सब्सक्राइब भन्ने अप्सन, हजुरले सिम्पली यसमा क्लिक गर्नु होला। र यसमा क्लिक गरिसकेपछि यता साइडमा देख्न सक्नुहुन्छ बेल आइकन, सिम्पली यसमा क्लिक गर्नु होला। र यसमा क्लिक गरिसकेपछि अल भन्ने अप्सनमा चाहिँ क्लिक गर्न नभुल्नु होला साथीहरू। किनकि यदि मैले कुनै पनि अर्निङ एप्लिकेसन लगायत मैले चाहिँ विभिन्न अर्निङ एउटा एन्ड्रोइड टिप्सहरूको बारेमा चाहिँ भिडियोहरू अपलोड गर्ने बित्तिकै हजुरकोमा नोटिफिकेसन आउँछ साथीहरू। त्यसैले चाहिँ हजुरले अल भन्ने अप्सनमा क्लिक गर्न चाहिँ नभुल्नु होला। र हस् त, हामी चाहिँ अब ढिला नगरी टपिकतिर नै जाउँ। र सिम्पली हजुरलाई चाहिँ मैले डिस्क्रिप्सनमा लिङ्क दिनेछु। हजुरले त्यहाँ गएर हजुरले सिम्पली यसमा क्लिक गर्नु होला र ओपन गर्नु होला। त्यो लिङ्कमा चाहिँ हजुरले ओपन गरिसकेपछि हामी एकैछिन वेट गरौँ, हामी डाइरेक्टली ब्राउजरमा ओपन हुन्छ। र यो भनेको वेबसाइट हो साथीहरू। हजुरले चाहिँ अब एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुँदैन, हजुरले वेबसाइटबाटै मजाले काम गर्न सक्नुहुनेछ। र हजुरले देख्न सक्नुहुन्छ र यसमा देख्न सक्नुहुन्छ साथीहरू, हजुरले यहाँ देख्न सक्नुहुन्छ अब $500 टुडे। अब यो चाहिँ इन्फ्लुएन्सर नेटवर्क हो। हजुरले चाहिँ अब देख्न सक्नुहुन्छ, हजुरले अब साथीलाई इन्भाइट गरे बापत हजुरले 10 देखि 15 चाहिँ एभ्री फ्रेन्डबाट हजुरले पाउन सक्नुहुन्छ। यो चाहिँ डिपेन्ड, अब यो चाहिँ साथीको अब उसमा भर पर्छ। र यसमा अर्को कुरा भनेको चाहिँ हजुरले तल देख्न सक्नुहुन्छ यसको विभिन्न हामी चाहिँ अब कुराकानी गरौँ विभिन्न पेमेन्ट प्रुफ्सहरू हजुरले सिम्पली यहाँ देख्न सक्नुहुन्छ। र यसमा चाहिँ अब हजुरले डेली भनेको हजुरले $500 देखि $1000 मजाले कमाउन सक्नुहुन्छ यदि हजुरले मजाले सिस्टम बुझेर अगाडि बढ्नुभयो भने। र हजुरले पेमेन्ट प्रुफहरू पनि देख्न सक्नुहुन्छ। हजुर यसरी नै ओपन हुनुहुन्छ मेरो लिङ्कबाट हजुरले तल गइसकेपछि र हजुरले साइनअप बोनस पनि त्यहाँबाट 25 पाउनुहुन्छ यदि मैले लिङ्क डिस्क्रिप्सनमा दिएको लिङ्कबाट हजुर जानुभयो भने। र अर्को कुरा भनेको साथीहरू, हजुरले यसमा साइनअप गर्नको लागि खासै गाह्रो छैन। हजुरले सिम्पली यहाँ देख्न सक्नुहुन्छ, हजुरले यो साइनअप बोनस देख्न सक्नुहुन्छ 25 हजुरको, यसमा क्लिक गर्नु होला। र यति गरिसकेपछि देख्न सक्नुहुन्छ साथीहरू, हजुरले चाहिँ अब यहाँ सिम्पली हजुरले के फिलअप गर्नुपर्छ भन्दा हजुरको नाम फिलअप गर्नुपर्ने हुन्छ। र युजर नेम भनेको हजुरले अब समथिङ हजुरको नाम पछाडि हजुरले 20 समथिङ अब 5 6 7 होइन 6 7 8 9 10 अब त्यसरी राख्न सक्नुहुन्छ। अब इमेल चाहिँ हजुरको इमेल हाल्न सक्नुहुन्छ। र हजुरको पासवर्ड र रिपिट पासवर्ड हजुरले माथि जे पासवर्ड हाल्नुहुन्छ हजुरले त्यही पासवर्ड तल हाल्नुपर्ने हुन्छ। र यति गरिसकेपछि भनेको एग्री एन्ड टर्म्समा क्लिक गरेर हजुरले चाहिँ साइनअप गरिदिनु पर्ने हुन्छ। सिम्पली साइनअप गरिसकेपछि भनेको देख्न सक्नुहुन्छ साथीहरू, हजुरले साइनअप गरिसकेपछि भनेको हजुरलाई चाहिँ यस्तो इन्टरफेस आउँछ। हजुरले सिम्पली यहाँ देख्न सक्नुहुन्छ, यो भनेको अब हजुरको रिफरल लिङ्क भयो। हजुरले चाहिँ यो हजुरले अब यो माथिको रिफरल लिङ्क पनि सेयर गर्न सक्नुहुन्छ र तलको रिफरल लिङ्क पनि हजुरले सेयर गर्न सक्नुहुन्छ। र यसमा छुट्टै भनेको छ, अब हजुरले फेसबुकमा पनि सेयर गर्न सक्नुहुन्छ यो लिङ्क चाहिँ। र देन यहाँ भनेको छ कि सेयर द लिङ्क। हजुरको यदि लिङ्क हजुरको कुनै पनि पर्सनले क्लिक गर्छ र ओपन गर्छ भने हजुरले त्यहाँबाट चाहिँ $2 पाउनुहुन्छ। र अर्को भनेको हजुरले चाहिँ अब उसको साथीले चाहिँ साइनअप गर्छ भने हजुरले $10 पाउनुहुन्छ। र सिम्पली यहाँ देख्न सक्नुहुन्छ क्लिक्स, अब त्यो चाहिँ अब कुन पर्सनले कतिचोटि क्लिक गरेको छ त्यो चाहिँ यहाँ देख्न सकिन्छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ मेरो टोटल 61 रहेको छ। र रिफरल्स भनेको मेरो 15 जना साथीहरूले चाहिँ मेरो लिङ्कबाट जोइन गरिसक्नु भएको छ। र मेरो टास्क भनेको 0 छ। र अर्निङ भनेको हजुरले देख्न सक्नुहुन्छ मेरो चाहिँ $297 रहेको छ। र अर्को भनेको हामीले अब यहाँ विभिन्न टास्कहरू कम्प्लिट गरेर पनि मजाले गर्न सक्छौँ। अब रिफर फ्रेन्ड्स भइहाल्यो,
गेट क्लिक्स भनेको हजुरको लिङ्क ओपन गर्ने बित्तिकै यो $2 हजुरले पाइ नै हाल्नुहुन्छ। यदि हजुरले साथीलाई रिफर गर्नु भएन र साथीले यदि हजुरले दिएको लिङ्क ओपन गर्यो भने पनि हजुरले चाहिँ त्यहाँबाट $2 ओपन प्राप्त गर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको हजुरले डाउनलोड एप्स गरेर पनि अर्न गर्न सक्नुहुन्छ र कम्प्लिट सर्भेहरू छ। विभिन्न सर्भेहरू खेलेर यताउति गरेर हजुरले गर्न सक्नुहुन्छ। अर्को भनेको हजुरले चाहिँ भिडियोहरू क्रिएट गरेर पनि यहाँबाट अर्न गर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको साथीहरू हामी चाहिँ यसको पेमेन्ट कसरी गर्ने त हजुरले यसमा कमाउने तरिकाहरू पनि सिक्नुभयो जहाँसम्म लाग्छ मलाई। र अर्को कुरा भनेको चाहिँ हामी मेनली रिफर पनि गर्न सक्छौँ र विभिन्न टास्कहरू कम्प्लिट पनि गर्न सक्छौँ। देख्न सक्नुहुन्छ $30 सम्मको टास्क वाल चाहिँ हामीले कम्प्लिट गर्न सक्छौँ। र यसमा अरू भन्दा पनि हामीले चाहिँ यसमा क्यास आउट हामीले चाहिँ कसरी क्यास आउट गर्ने त यसमा क्लिक गर्नु होला क्यास आउटको लागि। यसमा भनेको साथीहरू हामीले पेपलबाट क्यास आउट गर्न सक्छौँ। सिम्पली यहाँ देख्न सक्नुहुन्छ मेथड पेपल रहेको छ। यसमा चाहिँ अरू मेथड छैन, हजुरले पेपलबाटै बनाउन सक्नुहुन्छ। र अर्को कुरा भनेको छ साथीहरू मेन इम्पोर्टेन्ट भनेको हजुरको चाहिँ यहाँ तल देख्न सक्नुहुन्छ हजुरको ब्यालेन्स चाहिँ $500 भन्दा माथि चाहिँ जानु भएन। यहाँ चाहिँ भनेको छ यसले हजुरको $500 भन्दा माथि चाहिँ जानु भएन। र अर्को कुरा भनेको यहाँ क्यास आउटमा हजुरको यो रिच जति बेला यो लेभल यो लोडिङ भइरहेको छ यो हजुरको जति बेला कम्प्लिट हुन्छ देन त्यसपछि हजुरले चाहिँ यहाँबाट रिक्वेस्ट गर्न सक्नुहुन्छ। पेपलमा चाहिँ हजुरले पेमेन्टको लागि रिक्वेस्ट गर्न सक्नुहुन्छ यानि कि विथड्र गर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको साथीहरू हजुरले यति नै रहेको छ। हजुरले यहाँबाट पेमेन्ट प्रुफ्सहरू पनि हेर्न सक्नुहुन्छ। हामी अगाडि पनि हेरेका थियौँ यसको बारेमा। त्यो पनि राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने आफ्नो सुझाव सल्लाह प्रतिक्रिया जे जस्तो छ हजुरले कमेन्ट बक्समा अवश्य पनि गरिदिनु होला भन्न चाहन्छु। र जतिसक्दो साथीहरूलाई सेयर गरिदिनु होला, सम्पूर्ण साथीहरूमा पुऱ्याइदिनु होला यो भिडियोलाई भन्न चाहन्छु। र अर्को कुरा भनेको चाहिँ हामी आगामी दिनहरूमा म यस्तै भिडियोको साथ हजुरसामु उपस्थित हुने बाचा गर्दै अहिले सम्पूर्ण साथीहरूमा ओजेल पर्न चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र आफ्नो दीर्घ आयुको ख्याल गर्नुहोस्। धन्यवाद। जय नेपाल।